टिभी शो अ जर्नी थ्रु एक्जिस्टेन्स मुख्य प्रायोजक म त इढेवा चलाउँछु, तपाईं नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। इढेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन, सेभिङ्स एन्ड क्रेडिट, 2 मिनेटमा रेमिट्यान्स पुर्याउने, मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो टेलिभिजन हेर्न इन्फोटेनमेन्ट, अनि इन्भेस्ट पहिलो वालेट हो जसले तपाईको ब्यालेन्समा 7% तपाईको खातामा प्रत्येक महिना हाल्दिन्छ। म त इढेवा चलाउँछु, तपाई नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। नेपाली साहित्यका नक्षत्र, महान व्यक्तित्व राष्ट्रकवि श्रद्धेय श्री माधव प्रसाद घिमिरेज्यूको स्वर्गारोहणले हामीलाई अत्यन्तै दुखित तुल्याएको छ। उहाँको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण साथै शोक संतप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। दिवस खनिया तथा टिभी शो अ जर्नी थ्रु एक्जिस्टेन्स परिवार। नेपाली समाजमा रमेश खरेल निकै चर्चित नाम हो। उनी पूर्व डिआइजी हुन्, तर आफूले आफूलाई भने उनी पूर्व प्रहरी मात्र भन्न रुचाउँछन्। आफ्नो 29 वर्षे कार्यकालमा गरेका इमान्दारीपूर्ण प्रहरी कर्मका कारण नेपाली जनतामाझ उनी निकै लोकप्रिय छन्। राजनीतिक हस्तक्षेपले हरेक क्षेत्रमा विकृति निम्ताएको परिस्थितिमा खरेलले पनि आफू प्रहरी महानिरीक्षकमा बढुवा नभएपछि त्यसको विरोधमा आफूमाथि अन्याय भएको ठहर गरी प्रहरी सेवाबाट राजीनामा दिएका थिए। अहिले उनले हाम्रो नेपाल सुशासन अभियान सुरु गरेका छन्। नेपाली जनताको शान्ति सुरक्षामा आफ्नो जीवन समर्पित गरेका खरेलको आफ्नो व्यक्तिगत जीवन भने कस्तो थियो? उनी मानिसले प्राप्त गर्ने सफलतालाई कसरी लिन्छन्? सफल व्यक्तिबाट समाजले के सिक्न सक्छ? यस्तै जिज्ञासालाई समेटेर अब सुरु हुन्छ दिवस खनियाले पूर्व डिआइजी रमेश खरेलसँग गर्नुभएको जीवनका सङ्घर्ष र सफलता तथा विगतदेखि वर्तमानसम्मका विशेष अन्तरङ्गी कुराकानी। रमेश सर, स्वागत छ तपाईँलाई। नमस्ते। रमेश खरेल एक पूर्व डिआइजी मात्र होइन, इमान्दारीपूर्वक प्रहरी कर्म गरेको कारण नेपाली जनतामा लोकप्रिय नाम हो। सुरुमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर तपाईँ आइदिनु भयो, सुरुवातमा धेरै धेरै धन्यवाद दिनु चाहन्छु। धन्यवाद छ। हामी यो कार्यक्रमको उद्देश्य चाहिँ हाम्रो दर्शकहरूलाई उत्प्रेरणा प्रदान गर्नु रहेको हुँदा एक प्रेरणादायी व्यक्ति, युवाहरूलाई हौसला प्रदान गर्ने व्यक्ति, निडर, सत्यवादी र एक स्पष्ट वक्ताको रूपमा म तपाईँलाई चिन्छु। त्यसकारण आजको यो बसाइलाई चाहिँ अलिकति अन्तरङ्गी तपाईँको विगत, वर्तमान र अबको यात्राको बारेमा म कुराकानी गर्ने प्रयास गर्छु। तपाईँ चाँडै नै खोल्नुहुन्छ, त्यसकारण अन्तरङ्गी बनाउने प्रयास र प्रेरणादायी बनाउने प्रयास गरौँ है त। प्लिज। कुराकानीको सुरुवात अब मैले कहाँबाट गर्न चाहेँ भने एउटा भिडियो क्लिपबाट गर्छु। त्यो भिडियो क्लिप अथवा त्यो तपाईँको अभिव्यक्ति त्यो बेलामा निकै नै चर्चित बनेको थियो। त्यसले एउटा तरङ्ग पनि पैदा गरेको थियो। तपाईँको सङ्गठनभित्रका तत्कालीन केही व्यक्तिहरूले चाहिँ तपाईँलाई अनुशासनहीन प्रहरी अफिसरको रूपमा पनि चित्रण गरे। त्यसको साथसाथै नेपाली जनताले चाहिँ सत्यवादी अफिसरको रूपमा तपाईँलाई नेपाली जनताको साथ अझ रह्यो। त्यो भिडियो क्लिप हेरौँ। 2014 सन् 2014तिरको हो जस्तो मलाई लाग्छ। त्यसपछि अनि कुराकानीको सुरुवात गरौँ। हुन्छ, प्लिज। एउटा कुरा मैले भन्दाखेरि फेरि यसले अलि तरङ्ग लिन सक्छ। म भन्छु, नेपाल प्रहरीको अब प्रमोसनको बेला आएको छ। 7 महिनापछि बल्ल गाँठो फुक्यो नेपाल प्रहरीको। माननीय मन्त्रीज्यू, भ्रष्टाचारीलाई प्रमोसन नदिदिनुहोस्। मलाई आशा छ यति भनेपछि उहाँलाई पुग्छ होला, यति भनेपछि उहाँलाई पुग्छ।
अहिले सुटकेसहरू बोकेर पावर सेन्टरमा जाने, चाकरी गर्ने, मलाई प्रमोसन गर्दै अथवा ठेकदारहरूले पैसा उठाएर फलानुलाई पैसा प्रमोसन गर्दै भनेर दौडधुप चलेको छ। हजुर कहाँ पनि खुब आए होला। ती अपर्च्युनिस्टहरू हुन्। पावर सेन्टरमा जाने कर्मचारी प्रहरी अपर्च्युनिस्ट हुन्। यसले तपाईँलाई मात्र होइन, हाम्रो नेपाल आमालाई खोक्रो बनाउँछ। कृपया यसमा ध्यान दिइदिनु होला। कुराकानीको सुरुवात यहीँबाट गरौँ प्लिज। त्यो बेलामा त्यो अभिव्यक्ति दिनु त एउटा कठिन कार्य, एउटा आँट चाहिन्थ्यो नि, होइन र? अनि यो के हो भन्दाखेरि यो प्रहरी सङ्गठन सुदृढोस्, राम्रो होस्, प्रहरी सङ्गठनमा राम्रा मान्छेहरूले स्थान पाउन्, भ्रष्टाचार गर्ने, चाकरी गर्ने, पावर सेन्टरमा जाने, प्रमोसन नहोस्। त्यसले के हुन्छ भने तलका मान्छेहरूले पनि के हुन्छ भन्दाखेरि उनीहरू के गर्छ, त्यो हेरेर उनीहरूले आफूलाई के गर्छ, कम्पोज गर्छ है। यदि त्यो बेलामा प्रमोसन त भयो, त्यस्तै मान्छेहरूले पाए, यदि त्यो राम्रो मान्छेहरूले प्रमोसन पाएको भए तलको सब अर्डिनेटिङ अफिसरहरूले के गर्थे, राम्रो काम गरे पनि प्रमोसन हुँदो रहेछ, रिवार्ड पाइँदो रहेछ, मेरो मूल्याङ्कन हुँदो रहेछ भन्ने उनीहरूले बुझ्थे। उनीहरू मोटिभेट हुन्थे, इन्ट्रिन्सिकल्ली मोटिभेट हुन्थे, एउटा हौसला हुन्थ्यो। पुलिसको पर्फर्मेन्स राम्रो हुन्थ्यो। पुलिसले सर्भिस डेलिभरी गर्यो भने के हुन्छ, नेसनकै, राष्ट्रकै, सरकारकै साख उच्च हुन्थ्यो। तर त्यहाँ भएन। त्यो बेलामा मैले त्यो भ्रष्टाचार सम्बन्धी नै प्रोग्राममा मैले यो कुरा बोलेको हो। मैले सत्य बोलेको थिएँ, त्यसमा मलाई रिग्रेट छैन, म एकदम सन्तुष्ट छु। तर त्यति बोलेको उसमा तत्कालीन नेपाल प्रहरीको लिडर अलिकति के भन्छ, उहाँको अलिकति कमजोर लिडरसिपको कारणले र पछि गृहमन्त्रीमा पनि वामदेवजी गृहमन्त्री हुनु भएको कारणले के हो, मलाई त्यहाँबाट सरुवा गरेर पठाइयो, भरतपुर तालिम केन्द्रमा पठाइयो। तर मैले जे बोलेको थिएँ ठिक थियो। मैले बोलेकोमा कसैले ग्रहण गरेनन्, त्यही अनुसार प्रमोसन दिए, राम्रा मान्छेलाई प्रमोसन दिएनन्। तर तपाईँले यति भनिरहँदा नि तपाईँलाई आफ्नै सङ्गठनभित्र तपाईँलाई अनुशासनहीन प्रहरी अफिसरको रूपमा चित्रण गर्न खोजियो। तर यही अभिव्यक्तिका कारण नेपाली जनताको साथ त अझ बढ्यो नि तपाईँलाई, होइन? बिल्कुल। मलाई के थियो भने म व्यक्तिभन्दा पनि सङ्गठन बलियो हुनुपर्छ भन्ने मेरो मान्यता हो है। सङ्गठन बलियो भने के हुन्छ, सबै मैले बारम्बार भनेको छु, नेपाल प्रहरीलाई स्ट्रङ बनाउने हो भने देशको अहिलेको 70% प्रब्लम सल्भ हुन्छ। अब त्यो प्रब्लम त्यस्तो सङ्गठनमा पनि पोलिटिसाइजेसन गर्ने, त्यस्तो सङ्गठनमा पनि भ्रष्टाचारीलाई चाहिँ इन्करेज गर्ने, त्यस्तो सङ्गठनमा पनि राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ साइडलाइन गर्ने, त्यो जुन भयो, त्यो भएपछि के भयो, त्यो सबै हामी पनि प्रताडित भयौँ, सङ्गठन प्रताडित भयो, आम 70-75 हजार पुलिस फोर्स प्रताडित भयो, 3 करोड नेपाली प्रताडित भयो। एकजना नेपाली नागरिकको हिसाबले तपाईँले त्यो अभिव्यक्ति दिनु, मैले बोल्नै पर्ने थियो, मैले बोलेँ। मलाई आफूलाई लागेको कुरा मैले बोल्नुपर्छ। मैले आफूले लागेको कुरा मैले बोल्न सकिनँ भने मैले यो देशप्रति अन्याय गरेको हुन्छ। त्यस कारणले मैले बोलेकोमा मलाई त्यो रिग्रेट छैन। हुन्छ, यो प्रसङ्ग तपाईँको प्रहरी सङ्गठन अहिले जुन अभियानमा हुनुहुन्छ त्यो बारेमा हामी कुरा गर्छौँ नै। त्योभन्दा पहिला तपाईँको व्यक्तिगत जीवनबाट मैले विषयवस्तुको उठान गर्न खोजेँ। तपाईँ काभ्रेमा जन्मनुभयो। हजुर। अहिले फर्केर हेर्दाखेरि आफ्नो बाल्यकाल सम्झिँदाखेरि कस्तो पारिवारिक माहौलमा हुर्कनु भयो अथवा कस्तो हुर्काइमा तपाईँको बाल्यकाल बित्यो बताइदिनुहोस्। मेरो फ्यामिली ब्याकग्राउन्ड, म किसानको छोरो है। मेरो बुवा चाहिँ पछि गएर चाहिँ अदालतमा जागिर खानुभयो, अदालतमा बैदार हुनुहुन्थ्यो र मेरो बुवाको नाम चाहिँ प्रसाद खरेल। उहाँ चाहिँ म 15 वर्षको उमेरमा चाहिँ उहाँ बित्नुभयो र उहाँलाई चाहिँ सबैले बैदार बाजे भनेर उहाँ असाध्यै त्यहाँ पपुलर हुनुहुन्थ्यो काभ्रे जिल्लामा। म उहाँको छोरो हुँ र म त्यहीँ पढेँ, 2 क्लाससम्म म त्यहीँ पढेँ र त्यहाँ चाहिँ मेरो सबै साथीहरू चाहिँ सबै त्यहाँ चाहिँ हामी त्यो बालुवामा चाहिँ दनुवार कम्युनिटी एउटा इन्डिजिनियस उनीहरू, त्यहाँका आदिवासीहरू चाहिँ वरिपरि हामी घेरिएका थियौँ। खरेलहरूको चाहिँ सङ्ख्या कम तर धेरै चाहिँ दनुवारहरू थियो। उनीहरू मेरो बाल्यकालका साथीहरू भए। उनीहरूसँग ती खेलिन्थ्यो, गुच्चा खेलिन्थ्यो, डन्डी बियो खेलिन्थ्यो, खोला थियो, खोलामा पौडी खेलिन्थ्यो। त्यसरी नै मेरो बित्यो। त्यसपछि बुवामा चाहिँ एउटा चाहिँ के थियो भन्दाखेरि छोराहरूलाई राम्रो एजुकेसन दिनुपर्छ। हामी 2टा छोरा है। मेरो दाइ पनि भर्खर रिटायर्ड हुनुभयो, सडक विभागमा हुनुहुन्थ्यो, उहाँ पनि रिटायर्ड हुनुभयो। हामीले यिनीहरूलाई राम्रो स्कुलमा पढाउनुपर्छ भनेर काठमाडौँको प्रचण्ड मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुल, त्यो बेला अमेरिकन्सहरूले चलाउनुहुन्थ्यो, एउटा किसान मान्छे, अदालतको एउटा सामान्य कर्मचारीले के सोच्नु भने यिनीहरूलाई राम्रो एजुकेसन दिनुपर्छ भनेर हामीलाई प्रचण्ड मेमोरियलमा होस्टेलमा राख्नुभयो। त्यसपछि
बाल्यकाल सम्झिरहँदाखेरि सामाजिक वरपरको हामी आफू हुर्किएको सराउन्डिङ त्यो सँगसँगै पारिवारिक माहौलले चाहिँ कुनै पेसाप्रति एउटा आकर्षण गर्छ नि, यो पेसा चाहिँ म हुन पाए हुन्थ्यो, यो पेसामा आबद्ध हुन पाए हुन्थ्यो भनेर बाल मस्तिष्कमा सुसुप्त रूपमा त्यो छाप छोड्छ होइन। तपाईँले चाहिँ आफ्नो बाल्यकालमा सानो छँदाखेरि भविष्यमा म यो पेसामा लाग्छु भनेर कुन पेसा सोच्नुहुन्थ्यो अथवा के बन्छु जस्तो लाग्थ्यो तपाईँलाई? हाम्रो पढाइ, मेरो दाइको पढाइ पनि राम्रो, मेरो पनि असाध्यै राम्रो। म चाहिँ इन्जिनियर हुन्छु भनेर चाहिँ मेरो ऊ थियो एम्बिसन भनौँ न, अब एम भनौँ जे होस्, म इन्जिनियर हुन्छु भन्ने थियो। मेरो पढाइ असाध्यै राम्रो थियो। तर जब मेरो बुवाको अनटाइमली डेथ भयो त्यसपछि प्रचण्ड स्कुल कोल्याप्स भयो, ल्याब स्कुलमा गयौँ। ल्याब स्कुलबाट मैले एसएलसी दिएँ। मेरो एसएलसीसम्म असाध्यै राम्रो थियो। एसएलसी दिइसकेपछि मेरो बुवाको चाहिँ अनटाइमली ऊ भएपछि म अलिकति के भयो भने अस्कलमा गएँ। अस्कलमा गएपछि मेरो स्पोर्टिङ एक्टिभिटिजतिर चाहिँ मेरो बढी भयो, खेल्न थालेँ। मेरो साथीहरू अस्कल त्यो बेला कस्तो थियो, देशको चाहिँ एकदम राम्रो स्टुडेन्टहरू जम्मा हुने ठाउँ अस्कल, त्यहाँ पढ्न आउँथे। सबै टपरहरू मात्र हुन्थे। उनीहरू चाहिँ कलेज सिद्धिने बित्तिकै हस्टेलमा जाने, घरमा जाने, पढ्ने गर्थे। म कलेजबाट सिद्धिने बित्तिकै बास्केटबल कोर्टमा हुन्थेँ, म बास्केटबल खेलिरहन्थेँ। खेलकुदतिर मेरो बढी भयो, एट्र्याक्सन भयो। यो प्रहरी सेवामा लाग्ने आकर्षण केले प्रभावित गर्यो तपाईँलाई प्रहरी सेवामा लाग्छु भनेर चाहिँ? अनि सँगसँगै म जन्मेको नै राष्ट्रको सेवा गर्नको लागि, राष्ट्रको शान्ति सुरक्षामा योगदान पुर्याउनको लागि हो भन्ने कुन क्षणमा, कुन कुराले चाहिँ तपाईँ प्रभावित हुनुभयो र त्यो प्रहरी सङ्गठनमा लाग्नुभयो? बिल्कुल, मलाई वास्तवमा म इन्जिनियरै हुन्छु भन्ने मेरो ऊ थियो। इन्जिनियर हुन सकिनँ, म स्पोर्टिङ एक्टिभिटिजतिर लागेँ। अनि जब ल्याब स्कुलमा चाहिँ हामी सबै चिज अलराउन्ड, हाम्रो फुटबल, टेबल टेनिस, ब्याडमिन्टन सबै चिज, भलिबल, बास्केटबल सबै खेल्नु पर्थ्यो। तपाईँ प्रहरी पनि खेलाडीको रूपमा छिरेको? म खेलाडीको रूपमा छिरेको। म नेपाल प्रहरीको प्रहरी जवानको हिसाबले छिरेको, खेलाडीको हिसाबले। अनि ल्याब स्कुलबाट हामी कहिलेकाहीँ त्यो रङ्गशाला त नजिकै थियो, अनि त्यहाँ चाहिँ फुटबल हेर्न आउँथ्यौँ। फुटबल हेर्न आउँदाखेरि त्यो नेपालको क्याप्टेन त्यो बेलामा अच्युत कृष्ण खरेल हुनुहुन्थ्यो। उहाँ चाहिँ असाध्यै, उहाँलाई देख्दाखेरि, उहाँ त मेरो चाहिँ काका पर्नुहुन्छ, मेरो काका उहाँलाई देख्दाखेरि मलाई प्रेरणा भयो। पुलिस इन्सपेक्टर, क्याप्टेन, म पनि किन त्यो हुन नसक्ने? मेरो काका हुनुहुन्छ भने म किन नहुन्छु? उहाँबाट पनि म इन्सपायर भएको हो नेपाल प्रहरीमा जानुको लागि। र नेपाल प्रहरीमा मैले सबैलाई भन्नुपर्छ, म जानुको एउटा कारण उहाँ हो। र उहाँले त्यो बेलामा मलाई इन्सपेक्टरमा चाहिँ जाँच दिँदाखेरि उहाँले मलाई ठुलो सपोर्ट गर्नुभएको थियो, गाइड गर्नुभएको थियो, काउन्सिलिङ गर्नुभएको थियो। मलाई चाहिँ यो यसरी पढ्ने भनेर सबै मलाई। तपाईँ सुरुमा चाहिँ बास्केटबल खेलाडीको रूपमा पुलिसमा प्रहरी जवानमा छिर्नुभयो? होइन, म बास्केटबल अस्कलमा बास्केटबलको क्याप्टेन भएँ। त्यसपछि बिए मैले त्रिचन्द्रबाट गरेँ। त्यसपछि म भलिबलमा एसियन गेम खेल्न चाहिँ सियोल, साउथ कोरिया एसियन गेम खेल्न गएँ। त्यसपछि ह्यान्डबलको पनि म इन्टरनेसनल खेलाडी। ह्यान्डबलको एसियन गेम खेल्नको लागि म जोर्डन गएँ, फर्मर सोभियत युनियन गएँ, इरान गएँ, सबै गएँ। अनि त्यो गेम खेलेर आएपछि म एकदम ट्र्याकसुट भर्खर चाहिँ साउथ कोरियाबाट आएको नयाँ ट्र्याकसुट, नयाँ जुत्ता चाहिँ नेपाल प्रहरीको अहिले एकाडेमीमा, त्यो बेला ट्रेनिङ सेन्टर थियो, त्यो एकाडेमीमा चाहिँ फाइनल गेम भइरहेको थियो, भलिबलको फाइनल गेम भएको थियो। म हेर्न गएको थिएँ भलिबल। म त एसियन गेमबाट फर्केको हेर्न गएको थिएँ। हेर्न जाँदाखेरि सुदूरपश्चिम र त्यहाँ चाहिँ त्यो बेलाको तत्कालीन पुलिस ट्रेनिङ सेन्टरको फाइनल भएको थियो। पुलिस ट्रेनिङ सेन्टर चाहिँ लगातार बेस्ट अफ 5 मा 2 सेट हार्यो, अनि सुदूरपश्चिमले 2 सेट जित्यो। अनि त्यो बेलाको पुलिस ट्रेनिङ सेन्टरको कमान्डेन्ट चाहिँ ध्रुवबहादुर प्रधान सर हुनुहुन्थ्यो। अनि त्यहाँ एकजना दुर्जो कुमार राई हुनुहुन्थ्यो, पछि सशस्त्रमा गएर उहाँ रिटायर्ड हुनुभयो। दुर्जो कुमार राईले के भन्नु, जब हार्यो, आफ्नो टिम हारेपछि सबैलाई ऊ हुन्छ नि, अनि सर त्यो भर्खरै एसियन गेमबाट आएको त्यो खरेल, त्यसलाई छिराउँ भन्नुभयो। त्यो बेलासम्म छिर्या थिइनँ है, यसलाई छिराउनु चाहिँ छिरा भन्नुभयो उहाँले। म चाहिँ एकदम चाहिँ तयारी गियरमा, फुल गियरमा थिएँ। म छिर्ने बित्तिकै म मात्र होइन, अर्को एकजना पनि मभन्दा पहिला हो उहाँ चाहिँ। म छिरिसकेपछि हामीले कन्टिन्युसली 3 सेट जित्यौँ। 3 सेट जितेपछि के गर्नुभयो, तुरुन्त त्यहाँ चाहिँ मलाई सिट रोल फर्म आइहाल्यो। मैले 2 ठाउँमा ल्याप्चे लगाएँ, साइन गरेँ, म प्रहरी जवान भइहालेँ। त्यसपछि त्यो जितेपछि, त्यसपछि जब तपाईँले बिए पास गर्नुभयो त्यसपछि इन्सपेक्टर हुनुभयो? त्यसपछि मैले बिए पढ्दै थिएँ, टियुमा जोइन भएको थिएँ। ठ्याक्कै इन्सपेक्टर खुल्यो। इन्सपेक्टर खोलेपछि मैले जाँच दिएर म पास भएँ। त्यसपछि ट्रेनिङ। त्यसो भए त्यो दिन सम्झिनुहोस् न, तपाईँ जब इन्सपेक्टर हुनुभयो, त्यो क्रस खुकुलीवाला प्रहरीको त्यो वर्दी लगाउँदाखेरिको पहिलो दिन तपाईलाई कस्तो अनुभव भयो त्यो क्षण सम्झिनु? मलाई त्यो इन्सपेक्टरको चाहिँ त्यो रिगरस ट्रेनिङ सिद्धिएर जब फुली लगाइन्छ नि, पास आउट भन्छ, त्यो फुली लगाउँदाखेरि आफूलाई यस्तो, अब के भन्नु, म यहाँको अगाडि अहिले यो एक्सप्लेनै गर्न सकिँदैन। मलाई यति खुसी भएँ, त्यस्तो खुसी सायद मैले जिन्दगीमा कहिले पनि
मलाई एउटा ठुलो एउटा जिम्मेवारी थपिएको एकदम अनुभव त तपाईँलाई ठुलो जिम्मेवारी र ठुलो च्यालेन्ज पनि मलाई आएको थियो। मलाई के थियो भने त्यो फुली लगाएर फुलीको मर्यादालाई एकदम चाहिँ उच्च शिरमा राखेर आम जनतालाई सेवा गर्नु थियो। तपाईँ बाहिर हुँदाखेरि चाहिँ प्रहरी सङ्गठनलाई कसरी हेर्नुहुन्थ्यो पहिला? मैले प्रहरी सङ्गठनलाई म त स्कुलमा होस्टेलमा बसेपछि धेरै इन्टरेक्सन हुँदैन थियो, तर कहिलेकाहीँ अस्कलको होस्टेलमा बस्दाखेरि पुलिससँग चाहिँ कहिलेकाहीँ इन्काउन्टर हुन्थ्यो हामी। त्यो बेलामा चाहिँ स्टुडेन्ट पोलिटिक्स के हुन्थ्यो, तर म चाहिँ एउटा खेलाडी भएको हिसाबले त्यहाँ चाहिँ अखिल नेविसङ हुन्थ्यो, त्यहाँ झगडा हुन्थ्यो, पुलिसहरू आउँथ्यो। त्यो पुलिसहरू आउँदाखेरि त्यो देखिन्थ्यो है, त्यो देख्दाखेरि चाहिँ मलाई पुलिस भन्ने हुन्थ्यो। अलिअलि रहर चाहिँ थियो मलाई। खेलाडी भइसकेपछि सबभन्दा पहिलो मेरो रहर चाहिँ आर्मीमै थियो है, आइएससी गरेर म आर्मीमा छिर्छु भन्ने थियो। तर त्यो बेलामा एउटा चाहिँ किसानको छोरो आर्मीको सेकेन्ड ल्युटेनेन्ट हुनु भनेको त अब त्यो कल्पनै नगरौँ, सपनाको कुरा थियो। सबै दरबारिया मात्र हुन्थ्यो। तैपनि म लास्टमा मलाई फ्यालियो त्यसमा है, म पास हुँदै गएको थियो, लास्टमा मलाई फ्यालियो। त्यसमा मलाई केही पनि दुःख छैन, तर म फ्यालिसकेपछि पनि बडा इन्ट्रेस्टिङ कुरा, मलाई अन्याय भएको म कहिले पनि सहन नसक्ने। म एउटा आइएससी गरेर इन्सपेक्टरको सेकेन्ड ल्युटेनेन्टमा फ्यालिएपछि आर्मी हेडक्वार्टरमा म छिरेँ। हेर्नुहोस् त, आर्मी हेडक्वार्टरमा छिरेर त्यहाँ एकजना चाहिँ एकदम जुङ्गे जसाब हुनुहुन्थ्यो, गतौला जसाब भन्ने, बडा कडा हुनुहुन्थ्यो है। उहाँसँग मेरो बास्केटबल खेलेको हिसाबले चिन्जान थियो। अनि म सिधै उहाँ कहाँ गएँ। म किन फ्याल्ने, म यस्तो म खेलाडी, म सबै ठिक छु, फिजिकल्ली फिट छु, मेन्टल्ली फिट छु, म खेलाडी, म किन फ्याल्ने भनेपछि उहाँले मेरो खुट्टादेखि माथिसम्म हेर्नुभयो र भन्नुभयो, खरेल तिमीलाई अन्याय भयो भन्नुभयो, अब म केही गर्न सक्दिनँ भन्नुभयो। म निस्केँ र मलाई चाहिँ त्यो बेलामा बडा पीडा भयो। म रोएँ, कोठामा आएर रोएँ, अब के गर्ने है। तर त्यहाँ कति 15जना मात्र चाहिँ पास भएका थिए, सबै कोही जर्नेलका सन्तान, कोही दरबारिया चौतारीका सन्तान। हामी जस्तो किसानको त्यहाँ छिर्न सक्ने किसानका छोराको छिर्न सक्ने सम्भावनै थिए। प्रहरी सङ्गठनमा तपाईँ इन्सपेक्टरबाट वर्दी लगाएर छिर्दै गर्दाखेरि 29 वर्ष त्यही सङ्गठनमा तपाईँले बिताउनु भयो। त्यसपछि तपाईँ 29 वर्ष प्रहरी जीवनबाट एउटा अवकाश लिनुभयो, रहरले भन्दा पनि बाध्यताले। त्यसपछि अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो 29 वर्ष जीवनलाई एउटा जनताको साथ, जनताले एउटा लोकप्रिय अफिसरको रूपमा हेरेको, त्यसपछि तपाईँलाई चाहिँ ममाथि अन्याय भयो भन्ने लागिरहँदाखेरि तपाईँ रिटायर भइराख्दाखेरि 29 वर्ष जीवनमा घटेका तिता मिठा पलहरूलाई तपाईँले समष्टिगत रूपमा एकै ठाउँमा राखेर संक्षेपमा भन्नु पर्यो भने कसरी बताउनुहुन्छ? म डे 1 नै पुलिसमा इन्सपेक्टर छिरेर म अलराउन्ड फर्स्ट, म आइजिपी नै हुन्छु भनेर जागिर खाएको। हेर्नुहोस्, आइजिपी हुन्छु, त्यहाँ ठुलो चेन्जेस ल्याउँछु। त्यहाँ भित्र भएको भ्रष्टाचार, माथिबाट तल्लो लेभलमा गर्ने चाहिँ एक्सप्लोइटेसन, अनि त्यो चाहिँ पुलिसलाई चाहिँ पोलिटिसियन्सहरूले गरेका युज है, अपराध। तपाईँले कुन क्षणमा गएर चाहिँ बुझ्नुभयो? सुरुमै छिर्ने बित्तिकै मैले बुझ्नु भएन होइन, कस्तो हो भने इन्सपेक्टर भएपछि धेरै कुराहरू बुझ्न थालियो, किनभने धेरै इन्टरेक्सन हुन थाल्यो है। त्यसपछि मैले बुझेँ त्यहाँ मलाई त्यो भित्र इन्सपेक्टर पनि मेरो एउटा सौभाग्य चाहिँ के हो भन्दाखेरि म पास आउट भएर अलराउन्ड फर्स्ट भएर मलाई ती पुलिस ट्रेनिङ सेन्टर, अहिले त एकाडेमी भन्छ, नेसनल पुलिस एकाडेमी मेरो के भयो, म इन्स्ट्रक्टरको हिसाबले त्यहाँ मेरो भयो। तर मेरो सबभन्दा ब्युटी, मैले सधैँ सम्मान गर्ने के त भन्दाखेरि मैले यस्तो हाकिम पाएँ, यस्तो प्रोफेसनल हाकिम पाएँ। उहाँको नाम रामकाजी बान्तवा है। उहाँबाट म शिक्षित हुने मैले मौका पाएँ। कति सालको कुरा यो 91 जस्तो लाग्छ मलाई, 91-92 तिर हो। उहाँ असाध्यै प्रोफेसनल मान्छे र उहाँलाई पनि यति ठुलो अन्याय गर्यो तत्कालीन सरकारले। उहाँ चाहिँ पछि नेपाल प्रहरीबाट सशस्त्र प्रहरीको चाहिँ आइजिपी करिब भइसक्नु भएको थियो। त्यही सबै ब्रिफकेसले के गरे, रातारात चेन्ज गरिदियो है। त्यस्तो मान्छेबाट म ग्रुमिङ भएको भनेको त यो सुरुदेखि नै तपाईँ छिर्दादेखि नै यो प्रचलन त चलिरहेकै रहेछ। बिल्कुल 46 सालपछि एउटा के हो भने सबैले कङ्ग्रेस आयो त्यसैबाट चाहिँ त्यसै भयो गर्यो, कम्युनिस्ट आयो त्यसै भयो, दुईटाको कोअलिसन भयो त्यस्तै भयो। ब्रिफकेस पैसा नखाइकन यिनीहरूले केही पनि गर्दैन। दुर्भाग्य यो हाम्रो देशको दुर्भाग्य। आफूलाई उनीहरूले के हेर्छ भन्दाखेरि पोलिटिसियन्सहरूले पहिला हामीलाई के फाइदा हुन्छ, मेरो गुटलाई के फाइदा हुन्छ, पहिला पार्टी पनि भन्दैन, मलाई के फाइदा हुन्छ, त्यसपछि मेरो गुटलाई के फाइदा हुन्छ, त्यसपछि मेरो पार्टीलाई के फाइदा हुन्छ भनेर मात्र उसले काम गर्छ। त्यसपछि मात्रै नियुक्ति पाउने, सरुवा बढुवा प्रमोसनको कुराहरू आउँछ। बिल्कुल।
तपाईँलाई त्यो बाध्यता, एउटा मैले अहिले बाध्यता भन्ने वर्ड युज गरेँ, तपाईँ अवकाश पाइ गर्दाखेरि त्यो क्षण त्यो दिनलाई पनि एकपटक सम्झिनुहोस्। त्यो क्षणमा सङ्गठनप्रति नै एक किसिमको वितृष्णा तपाईँलाई जाग्यो। ई-धेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन, सेभिङ्स एन्ड क्रेडिट, 2 मिनेटमा रेमिट्यान्स पुर्याउने, मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो टेलिभिजन हेर्न, इन्फोटेनमेन्ट अनि इन्भेस्ट। पहिलो वालेट हो जसले तपाईको ब्यालेन्समा 7% तपाईको खातामा प्रत्येक महिना हालिदिन्छ। म त ई-धेवा चलाउँछु, तपाईँ नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। त्यो क्षणमा सङ्गठनप्रति नै एक किसिमको वितृष्णा तपाईँलाई जाग्यो? होइन, मलाई दिवसजी सङ्गठनप्रति कहिले पनि वितृष्णा छैन। सङ्गठनलाई म सम्मान गर्छु, अहिले पनि असाध्यै माया लाग्छ सङ्गठन। यही सङ्गठनको कारणले म यहाँ तपाईँको अगाडि यो इन्टरभ्यूमा चाहिँ म तपाईँको अगाडि इन्टरभ्यू दिइरहेको छु, यो सङ्गठनकै एउटा सदस्य भएको हुनाले। तर यो सङ्गठन त्यो जुन दिन मैले राजीनामा दिएँ, मैले यो सबै त्यो बेलाका त्यो मलाई आइजिपी हुन नदिने त्यो खुराफातीहरू, त्यो भ्रष्टाचारीहरू, त्यो अधर्मीहरू, ती सबैलाई मैले सरापेको छु, भित्रदेखि नै सरापेको छु। हेर्नुहोस्, यिनीहरूको कहिले पनि भलो हुँदैन, कहिले पनि यो मैले इमोसनलमा भनेको होइन, यो यथार्थ हो। तपाईँले जे गर्नुभयो, जे बिरुवा रोप्नुभयो, त्यो नै त्यसैबाट आँप रोपेपछि आँपै फल्छ। यिनीहरूले जुन खुराफाती गरे, जुन षड्यन्त्र गरे, जुन अधर्म गरे, जुन भ्रष्टाचार गरेर मलाई त्यो ठाउँमा आउन दिएनन्, यी सबैलाई पाप लाग्छ। जसले मलाई त्यो गरेका छन्, म त्यो अब नाम किटेरै अहिले त भन्दिनँ, उनीहरूको कसैको पनि भलो भएको छैन। मलाई तपाईँले नाम किट्दिन भनिरहँदाखेरि त्यो पात्रहरू सबै सङ्गठनभित्र अथवा बाहिरका कस्ता खाले होइन, सङ्गठनभित्र त के नै हो र, सङ्गठनभित्रको त मान्छेहरू त्यो प्रतिस्पर्धीहरूले खुराफाती गर्ने त हो नि, षड्यन्त्र गर्ने हो, चाकडी गर्ने हो, उनीहरू सफल भए। तर त्यो चाकडीलाई पनि तैँले चाकडी गर्नु, सङ्गठन बलियो बनाउनुपर्छ भने त त्यो पोलिटिकल हो नि त। त्यो बेलामा त आइजिपी त पोलिटिकल, उसले देशको प्रधानमन्त्रीले बनाउनु पर्छ, सम्माननीय प्रधानमन्त्रीले गर्नु पर्थ्यो नि। तर त्यो बेलामा भित्रको पात्रहरू ठिक हुने भने पनि उनीहरूले चलाउन त सक्दैन थियो। तर मलाई उनीहरूको डर के हो भने, यो रमेश खरेल आइजिपी हो भने यसले हामीले भने मान्दैन होइन, यसले हाम्रो आदेश मान्दैन, यसले आदेश कानुनको आदेश मान्छ, हामीलाई अप्ठ्यारो पार्छ भनेर नै उनीहरूले मलाई आइजिपी नदेखाऊ। र मलाई आइजिपीमा चाहिँ त्यो बेलामा मैले एउटा सत्य कुरा के बोल्नुपर्छ भने, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ रमेश खरेलै होस् भन्ने चाहनु भएको थियो, केपी ओलीले। तर प्रचण्डजीको खेमा हुन्छ, वामदेवजीहरू खेमा, यो घमण्डी है, यो चाहिँ म हुँ भन्नेलाई कुनै हाम्रो आदेश कुरा मान्दैन, यसलाई कुनै पनि हालेर दिनु हुँदैन भन्नुभयो र उहाँहरूले त्यहाँ चाहिँ ठुलो भयो, त्यहाँ एउटा फ्रिक्सन भयो। तर सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले मलाई सपोर्ट गरे तापनि उहाँ पनि के हो भने आफ्नो कुर्सी जोगाउनुको लागि है कम्प्रोमाइज गर्नुहुन्छ। अहिले पनि देखिया छ नि, उहाँको 2 वर्ष 2.5 वर्ष भयो, उहाँले के हुन्छ आफ्नो कुर्सी जोगाउनुको लागि जे पनि गरिदिनुहुन्छ। कहिले अयोध्याको कार्ड फालिदिनुहुन्छ, कहिले के चाहिँ इन्डियाको चाहिँ कोरोना चाहिँ कडा, चाइनाको ऊ भनिदिनुहुन्छ, बेसार पानी भनिदिनुहुन्छ। तर उहाँलाई एउटै मात्र के छ भन्दाखेरि आफ्नो कुर्सी जोगाउनु छ है। उहाँले चाहिँ सङ्गठन बलियो बनाउनुपर्छ, हुँदैन भने भए त मैले केही कन्ट्रिब्युट गर्थेँ नि, मलाई त्यो एउटा ऊ थियो, त्यो मलाई चाहिँ सधैँ पीडा हुन्छ। र जुन दिन मैले राजीनामा दिएँ, मलाई यति ऊ भयो कि यति पीडा, मैले 29 वर्षको मेरो तपस्या यी अधर्मी नेताहरूले, बेमान नेताहरूले, खुराफातीहरूले, देशलाई माया नगर्ने मान्छेहरूले के गरे, मलाई के गरे, बाध्य बनाएर राजीनामा दिनु बाध्य बनाए। तर म यहाँलाई भन्छु, यहाँको प्रोग्राममा भन्छु, यी बेमान पापीहरू भ्रष्टाचारी नदिए पनि म 3 करोड नेपालीको चाहिँ आइजिपी हुँ है। फेरि मैले तपाईँलाई ब्याकग्राउन्डमा पनि भनेको थिएँ, एकजना सत्यवादी व्यक्तिको रूपमा तपाईँलाई म चिन्छु, त्यसकारण यति खुल्ला रूपमा जो पाए त्यसले बोल्न पनि सक्दैन। आफू अन्याय परे पनि खुल्ला रूपमा बोल्न सक्ने त्यो तागत ल्यागत अहिले नेपालमा रहेका ती व्यक्तिहरूमा देखिँदैन होइन। तपाईँ यो खुल्ला रूपमा बोलिरहँदाखेरि तपाईँले एउटा अभियान पनि सञ्चालन गर्नुभयो। यही तपाईँ पुलिस अफिसर हुँदाखेरि एन्टी करप्सनमा तपाईँले जस्तो अभिव्यक्ति दिनुहुन्थ्यो, अब सम्पूर्ण क्षेत्रको नै करप्सन म अन्त्य गराउँछु भन्ने अभियानमा तपाईँ हुनुहुन्छ। तपाईँले त्यो अभियान सुरु गरिरहँदाखेरि हाम्रो नेपाल सुशासन अभियान, यो अभियानको बारेमा मैले तपाईँ हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ भनेपछि केही युवा साथीहरूसँग गफ गरेको थिएँ। एकजना युवा साथीले चाहिँ
रमेश खरेल सरलाई तपाईँलाई आलोचना कति मनपर्छ? एकदम गजब नि, रचनात्मक आलोचना कति? एकदम त्यसबाट सिक्ने हो होइन। आफ्नो कमी कमजोरीबाट 3200 लक्षणले युक्त कोही पनि हुँदैन। मान्छे कमी कमजोरी हुन्छ त्यसबाट सिक्ने, त्यसलाई रेक्टिफाई गर्ने सिक्ने। एकजना साथीले चाहिँ मलाई रमेश सरलाई चाहिँ यो कुरा सुनाइदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। उहाँले भनेको कुरा म जस्ताको तस्तै तपाईँलाई सुनाउँछु है त। रमेश खरेल सर आफैमा एक उत्कृष्ट पूर्व प्रहरी हुनुहुन्छ। प्रहरीमा रहँदादेखि नै एन्टी करप्सनका एक अभियन्ता पनि हुनुहुन्छ। उहाँको व्यक्तित्वको म पनि एक प्रशंसक हुँ। तर उहाँ जस्तो व्यक्तित्वले सञ्चालनमा ल्याएको अभियान जुन शक्तिका साथ अगाडि आउनुपर्ने सुरुवात नै त्यस्तो हुन सकेन। त्यस पछाडिको कारण अन्य कुनै आफूसँग मिल्ने शक्तिहरूलाई साथमा लिन नसक्नु र रमेश सरले पनि अरूले जस्तै आफैलाई सर्वेसर्वा ठानेर पो त्यस्तो भएको हो कि भनेर उहाँले जिज्ञासा राख्नुभयो। त्यसकारण मैले एकदम उहाँले भनेको कुरा हामीले जुन हिसाबले सोचेको थियौँ त्यो भएको छैन। यथार्थ त्यही हो। त्यसमा विभिन्न फ्याक्टरहरू छन्। सबभन्दा ठुलो त अब यो चाहिँ लकडाउन पनि भन्यो। तर लकडाउनबाट मैले एक्सक्युज पाउँदिनँ है। यहाँले भने जस्तै सबै राम्रो राम्रो मान्छेहरूलाई जोड्नु पनि सकिरहेको छैनौँ। तर आजका दिनसम्म पनि हामीले 100% होइन 200% इफोर्ट लगाइरहेका छौँ। राम्रो राम्रो मान्छेहरू, कम्युनिस्टका राम्रा मान्छे, कङ्ग्रेसका राम्रा मान्छे, उतापट्टि चाहिँ विवेकशीलका, इनफ इज इनफका, साझा पार्टीका, राप्रपाका, फोरमका राम्रा राम्रा मान्छेहरूसँग हाम्रो छलफल भइरहेको छ, कुराकानी भइरहेको छ। तर एउटा कुरा के भने यहाँ थ्रु यो चाहिँ यो हो उस मार्फत म भन्न चाहन्छु, राम्रा मान्छेहरूलाई नेटवर्किङ गर्न गाह्रो हुँदो रहेछ है। बदमास फटाहरू चाहिँ उनीहरूको चाहिँ नेटवर्किङ खोज्न पनि गाह्रो छ। अहिले खडेरी परेको छ देशमा होइन, खोज्न पनि गाह्रो छ र खोज्न सकियो भने पनि तिनीहरूलाई एक ठाउँमा एकबद्ध बनाएर राख्नलाई एकदम गाह्रो छ। त्यो चाहिँ इट्स रियली टफ। तर हामीले चाहिँ 200% इफोर्ट लगाइरहेका छौँ। आशा गरौँ यहाँले जुन एउटा चाहिँ भन्नुभयो यसलाई हामीले एकदम मनमा लिएका छौँ, मलाई छोएको छ। हामीले त्यो अनुसार अगाडि बढ्न सकेका छैनौँ। यो लकडाउनको कारणले निश्चित पनि हो र हामीले राम्रो मान्छे चयन गर्न पनि सकेका छैनौँ। तर यहाँलाई के भन्छु भने फेरि नराम्रो मान्छेसँग हामी जाँदैनौँ है। किनभने नराम्रो मान्छेसँग हामी डिजास्टर हुनु छैन। कम्प्रोमाइज चाहिँ कोहीसँग पनि हुँदैन। राम्रो मान्छेलाई लिने जसलाई जनताले ट्रस्ट गरून्। अहिलेको सबभन्दा ठुलो के हो भने खडेरी देशमा ट्रस्ट गर्न लायकै विश्वास न सोसियल सेक्टरका, न पोलिटिकल सेक्टरका, न इकोनोमिक सेक्टरका, कुनै पनि सेक्टरका मान्छे विश्वास गर्न लागेका छैनन्। र 3 करोड नेपालीले खोजेको चाहिँ के भने ट्रस्ट वर्दी लिडर, सोसियल इकोनोमिक पोलिटिकल फिल्ड, ब्युरोक्रेसी सबैको चाहिँ ट्रस्ट वर्दी मान्छे खोजेका छन्। त्यस कारणले हामी त्यस्तो मान्छे खोजिरहेका छौँ। र यो आजको इन्टरभ्यू मार्फत पनि म सबैलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, बसौँ, छलफल गरौँ है। तपाईँ यसमा चाहिँ लिडरसिपको केही छैन। अरू राम्रो मान्छे आउनुहुन्छ भने हामीले त के त भन्दाखेरि तपाईँलाई स्वागत छ, तपाईँ लिडरसिप गर्नुहोस्, तपाईँको पछि हामी लाग्छौँ। तर तपाईँले कन्भिन्स गर्नु पर्यो, तपाईँमा त्यो फेस भ्याल्यु राम्रो हुनु पर्यो। र एउटा कुरा के त भन्दाखेरि विश्वास जनतालाई हुनु पर्यो। फलानु छ यसले चाहिँ धोका दिँदैन भन्ने। अब सबै मान्छेहरू अहिलेका यङ्स्टर्सहरू त कोही पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ ट्रायल गरेका पनि हुँदैनन्। एउटा चाहिँ राजनीतिप्रति त वृत्तृष्णा नै छ, असाध्यै वृत्तृष्णा छ। हेर्नुहोस् न, अब कुन चाहिँ फर्स्ट जेनेरेसनको त कामै छैन। मैले बारम्बार यिनीहरू एडिक्टेड भइसके, यिनीहरूलाई चाहिँ यो चाहिँ भनौँ न भ्रष्टाचार नगरी निन्द्रै लाग्दैन। यो बिचौलियाहरूलाई चाहिँ कुनै ठाउँ नदिकन निन्द्रै लाग्दैन। सुन तस्करहरूलाई चाहिँ ठाउँको चाहिँ अहिले त यो चाहिँ एयरपोर्टै बेचिसकेका छन्। त्यस्तो नगरिकन उनीहरूलाई निन्द्रै लाग्दैन। त्यसपछिको जेनेरेसन, सेकेन्ड जेनेरेसन बोल्न सक्दैन है। थर्ड जेनेरेसनको के छ, ग्रुमिङ कसरी भएको छ त्यस्तै चाहिँ फोरी खेलबाट उनीहरू माथि आइरहेको छ है। त्यस कारणले यो म के भन्छु भने सबैलाई राम्रो मान्छेहरू आउनुहोस्, सबै पार्टीका आउनुहोस्। हेर्नुहोस्, कङ्ग्रेस कम्युनिस्टबाट यो देशले अब देश रेस्क्यु हुनेवाला छैन। यो लेखेर राख्नुहोस् दिवसजी, मैले त्यसै बोले होइन। न कङ्ग्रेसबाट हुन्छ, न कम्युनिस्टबाट हुन्छ, न राप्रपाबाट हुन्छ, न फोरमबाट हुन्छ। यिनीहरूबाट देश रेस्क्यु हुँदैन। अब तपाईँहरू हामी सबै मिलेर राम्रा मान्छे, देशलाई साँच्चीकै माया गर्ने, खुराफाती नजान्ने, पारदर्शी भएको, देशप्रति अकाउन्टेबल, जनताप्रति अकाउन्टेबल मान्छेहरू, इफेक्टिभ, इफिसियन्ट, स्किल भएको, विल पावर भएको मान्छेहरू, इथिकली स्ट्रङ मान्छेहरू जोडिनुपर्छ र अनि देशलाई रेस्क्यु गर्नुपर्छ। हुन्छ खरेल सर, हामी अन्तिममा छौँ। हजुर, अन्तिममा चाहिँ अहिले जुन किसिमको एउटा कोरोना कहरको कारणले एक किसिमको भयावह स्थिति देखिएको छ, तपाईँलाई युवाहरूले रोल मोडलको रूपमा पनि हेर्छन्। रमेश खरेल सर भनेपछि तपाईँको व्यक्तित्वबाट पनि एक किसिमको छवि
तपाईँले प्रहरी सङ्गठनमा हुँदा पनि अहिले पनि जुन किसिमको छवि बनाउनु भएको छ, छवि फेरि तपाईँको छवि मात्र होइन, तपाईँको कारणले प्रहरी सङ्गठनको छवि उच्च बनाउनु पनि तपाईँले जुन भूमिका खेल्नुभयो, त्यसकारण अहिलेको यो अवस्था, यो कोलाहल अथवा भयावह स्थिति भइरहँदाखेरि प्रत्येक क्षेत्र, प्रत्येक व्यक्ति अबको यात्राको लागि नयाँ बाटो खोजेको जस्तो देखिन्छ। त्यसकारण तपाईँले छोटकरीमा केही सन्देश मेरा दर्शकलाई दिनु पर्यो भने कसरी दिनुहुन्छ? सबै म 3 करोड दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भन्दाखेरि अहिले झन्झन यो महामारी सङ्क्रमण फैलिरहेको छ। यो कारण के हो भन्दाखेरि यो सरकारको आक्रमण्यता, यो सरकारको भ्रष्टाचारी, यो सरकारको अपराधदर्शी जो चाहिँ ठाउँमा हुनुहुन्छ उहाँहरूले अप्ठ्यारोमा फाइदा लिने एउटा चाहिँ प्रवृत्तिको कारणले यो भइरहेको छ। 3 करोड दाजुभाइ दाजुभाइहरूलाई के भन्छ नि, तपाईँहरू असाध्यै सचेत हुनुहोस्, आफै जोगिनुहोस्। तपाईँको अहिले कोही पनि अभिभावक छैन। हेर्नुहोस् त आजको न्युजमा मैले पढ्दाखेरि आइसोलेसन वार्ड भर्खर खोज्दैछ काठमाडौँमा। कस्तो दुर्भाग्य, खोइ त्यो प्रोएक्टिभनेस। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू एकदम फिजिकल डिस्टेन्स मेन्टेन गर्नुहोस्, मास्क लगाउनुहोस्, के छ WHO ले भनेको चाहिँ त्यसलाई चाहिँ फलोअप गर्नुहोस्, त्यो प्रोटोकललाई फलो गर्नुहोस्, सकभर बाहिर ननिस्किनुहोस् है, आफ्नै घरमा बस्नुहोस्, सुरक्षित हुनुहोस्। किनभने तपाईँलाई सङ्क्रमण भइहाल्यो भने तपाईँको अहिले अभिभावक कोही पनि छैन है, कोही पनि छैन है। यो सरकारले म अभिभावक हुँ, म यो जनताको लागि देशको लागि हुँ भन्ने छैन। यो सरकार आफ्नो इन्ट्रा पार्टी डिस्प्युटमा रुमल्लिएको छ, आफ्नो कुर्सीमा कसरी जाने भन्ने छ र अर्कोलाई कसरी त्यो कुर्सीमा जाने भन्ने मात्र छ। अर्को अपोजिसन नेपाली काङ्ग्रेस कहाँ छ थाहा छैन। त्यसकारण तपाईँहरू 3 करोड नेपालीहरू आफै घरमा सुरक्षित बन्नुहोस्, उपायहरू चाहिँ कि चाहिँ यसबाट जोगिनुहोस्। अहिले सकभर अनअकाउन्टेड मुभमेन्टहरू नगर्नुहोस् है, र सबैलाई अरू छिमेकीहरूलाई पनि यही सन्देश दिनुहोस्। यति नै भन्न चाहन्छु अहिले। हुन्छ, नमस्कार। थ्याङ्क यू सो मच। सूचना रमाइलोसँगै कमाई पनि। हाम्रो मुख्य प्रायोजक ढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।